ओके, हामीले चाहिँ नि अघि लवरिङ अफ द भेपर प्रेसर पढेको थियौँ होइन। अब चाहिँ नि हामी त्यसैको कन्टिन्यू अब त्यही लवरिङ अफ द भेपर प्रेसरमा पढ्नुपर्ने भनेको हाम्रो रल्स ल, अनि त्यसपछि यसको चाहिँ नि डेरिभेसन कसरी, रल्स ल चाहिँ नि कसरी डिराइभ गर्ने, त्यसै गरी चाहिँ नि मोलिकुलर वेट अफ द सल्युट चाहिँ नि रल्स लबाट कसरी फाइन्ड आउट गर्ने भन्ने बारेमा पढ्छौँ है त। अब यहाँ हेरौँ त, रल्स ल भनेको चाहिँ के हो। रल्स जुन हाम्रो लवरिङ अफ भेपर प्रेसर छ त्यसैलाई हामी चाहिँ के भन्छौँ भने रल्स ल भनेर भन्छौँ। रल्सले चाहिँ के स्टेट गर्छ भने द रिलेटिभ लवरिङ अफ द भेपर प्रेसर इज इक्वल टु द मोल फ्र्याक्सन अफ द सल्युट। अब हेरौँ है त, यो भन्न खोजेको चाहिँ के है, एउटा भाँडामा चाहिँ के छ भने हाम्रो चाहिँ के छ त, यसमा प्योर सल्भेन्ट छ है। प्योर सल्भेन्ट हुँदाखेरिको कन्डिसनको यसले दिने भेपर प्रेसर कति रे, पी है। अर्को चाहिँ अब हाम्रो चाहिँ के राख्यौँ भने यही प्योर सल्भेन्टमा अब सलिड पार्टिकल राखिदिउँ। कस्तो खालको सलिड पार्टिकल, तर नन भोलाटाइल सलिड पार्टिकल होइन, नन भोलाटाइल सलिड पार्टिकल राखिदिउँ। यस्तो बेला के भयो, यो एउटा सल्युसन बन्यो नि होइन। प्योर सल्भेन्टमा हामीले नन भोलाटाइल सलिड राखेपछि एउटा सल्युसन बन्यो। अब यति बेलाको कन्डिसनको जुन सल्युसन छ, यो सल्युसनमा अब हाम्रो चाहिँ भेपर प्रेसर चाहिँ के हुने भयो त, कम हुने भयो, पिएस हुने भयो होइन। भन्न खोजेको चाहिँ नि अब अघिसम्म त हाम्रो प्योर सल्भेन्ट थियो, प्योर सल्भेन्टले दिने भेपर प्रेसर हाम्रो के अरे पी होइन। अब नन भोलाटाइल सलिड राखेपछि यसले के गर्छ अरे, सर्टेन हाम्रो चाहिँ स्पेस अकुपाई गर्छ यसले चाहिँ नि, जसले चाहिँ नि हाम्रो लिक्विड मोलिकुलको भेपराइजेसनलाई चाहिँ कम गराइदिन्छ होइन। त्यति बेला कन्डिसनलाई चाहिँ हामी भेपर प्रेसरलाई के भन्छौँ रे त, पिएस भन्छौँ होइन। अब यो पी माइनस पिएस भनेको के अरे, अगाडि नै पढेको लवरिङ अफ द भेपर प्रेसर भनेको चाहिँ नि प्योर सल्भेन्टमा जति प्योर सल्भेन्टको जति भेपर प्रेसर थियो, प्योर सल्भेन्टमा नन भोलाटाइल सल्युट राख्दाखेरि के हुन्छ अरे त, भेपर प्रेसर अलिकति कम हुन्छ। भन्न खोजेको टोटल प्योर सल्भेन्टको प्रेसरबाट जब हामी चाहिँ नन भोलाटाइल सल्युट राख्दाखेरिको सल्युसनको चाहिँ नि भेपर प्रेसर घटाइदिन्छौँ, त्यति बेलामा यो जुन बिचमा आउने जुन भ्यालु छ त्यो नै के हो त, हाम्रो चाहिँ नि लवरिङ अफ द भेपर प्रेसर हो कि। भेपर प्रेसरमा कति कम्ती भयो, प्योर सल्भेन्टको भेपर प्रेसरमा नन भोलाटाइल सल्युट राख्दाखेरि चाहिँ नि भेपर प्रेसर कति कम्ती भयो, त्यो नै के हो त, लवरिङ अफ द भेपर प्रेसर हो। के अरे, पी माइनस पिएस भनेको लवरिङ अफ भेपर प्रेसर होइन, लवरिङ अफ भेपर प्रेसर। ल अर्को लवरिङ अफ भिपी। अनि अर्को जब हामी पी माइनस पिएस अपन पी यसलाई चाहिँ पीले डिभाइड गऱ्यो भने यसलाई के भन्छौँ हामी, रिलेटिभ लवरिङ अफ भेपर प्रेसर है। अनि अब हेरौँ है त, यो सल्युसनमा हेरौँ त, यो सल्युसनमा नम्बर अफ कुनको नम्बर अफ मोल छ। एउटा नम्बर अफ मोल भनेको के को छ त, नम्बर अफ मोल भनेको एउटा हाम्रो सलिडको छ होइन, जसलाई हामीले स्मल एनले चाहिँ नि रिप्रेजेन्टेड गरौँ। भन्न खोजेको चाहिँ नि यो सल्युसनमा जुन हाम्रो नम्बर अफ मोल्सहरू के को छ भने एउटा सलिडको, यो मैले डल्लो दिएको यो सलिडको मोल्सहरू हो होइन, नम्बर अफ द मोल्स हो भन्नाले चाहिँ नम्बर अफ पार्टिकल्स कति प्रेजेन्स छ भनेको यहाँ यो स्मल एन। अब चाहिँ नि अर्को भनेको चाहिँ नम्बर अफ मोल अफ कसको हुन्छ त, नम्बर अफ मोल अफ सल्भेन्टको हुन्छ होइन। सल्भेन्ट भनेको अब वाटरै हामीले लिइरहेछौँ, यसलाई चाहिँ हामीले चाहिँ के राख्यौँ त, क्यापिटल एन भन्नाले चाहिँ नि यो एन भनेको चाहिँ नम्बर अफ मोलिक्युल्स अफ सल्भेन्ट प्रेजेन्ट इन द्याट सल्युसन होइन। अब मोल फ्र्याक्सन भनेको चाहिँ नि के, मोल फ्र्याक्सन भनेको मोल फ्र्याक्सन अफ सलिड भनेर ल के हो त, यो भन्न खोजेको भनेको त्यो सल्युसनमा भएको टोटल नम्बर अफ मोल के को छ त, त्यो सल्युसनमा भएको टोटल नम्बर अफ मोल भनेको के को छ त, एउटा सलिडको अपन सल्भेन्टकोमा कसको, त्यसको टोटल नम्बर अफ मोल अफ सलिड र सल्भेन्टमा के को मोल त, नम्बर अफ मोल अफ सल्युटको कुरा गरिरहेछौँ नि त होइन। सल्युटको छ भने यसलाई के भन्छ त, मोल फ्र्याक्सन अफ सल्युट होइन। भनेको चाहिँ नि टोटल नम्बर अफ मोल अफ सल्युसनमा चाहिँ नि के त, नम्बर अफ मोल्स अफ सल्युट, द्याट इज कल्ड एज वाज द मोल फ्र्याक्सन अफ सल्युट होइन। त्यसै गरी मोल फ्र्याक्सन अफ सल्भेन्ट भन्यो भने के भन्ने, मोल फ्र्याक्सन अफ सल्भेन्ट भन्यो भने के गर्ने, एन अपन एन प्लस एन। यो एन भनेको के अरे, नम्बर अफ मोल अफ सल्भेन्ट होइन। यो एन यो टोटल नम्बर अफ मोल अफ सल्युट प्लस टोटल नम्बर अफ मोल अफ सल्भेन्ट अफ द्याट सल्युसनमा के त, नम्बर अफ मोल अफ सल्भेन्ट होइन। यो भनेको के त, मोल फ्र्याक्सन अफ सल्भेन्ट। अब यति भइसकेपछि बुझौँ अब रल्स लले चाहिँ के भन्न खोजेको छ भने जुन हाम्रो रिलेटिभ लवरिङ अफ द भेपर प्रेसर छ त्यो डिरेक्टली प्रोपोर्सनल हुन्छ केसँग त, नम्बर अफ मोल फ्र्याक्सन अफ द सल्युट। भन्न खोजेको जुन हाम्रो लवरिङ अफ द भेपर प्रेसर लो हुने जुन कन्डिसन छ त्यो चाहिँ नि हाम्रो डिरेक्टली प्रोपोर्सनल हुन्छ केसँग त, नम्बर अफ मोल्स अफ सल्युट
हो नि त, किनकि जति धेरै नन भोलाटाइल सलिड भयो त्यति नै धेरै चाहिँ हाम्रो भेपर प्रेसर कम हुन्छ भन्न खोजेको चाहिँ लवरिङ अफ द भेपर प्रेसर इज डिरेक्टली प्रोपोर्सनल टु द्याट अफ द सलिड पार्टिकल है। रल्स लले त्यही भनेको रिलेटिभ लवरिङ अफ द भेपर प्रेसर इज डिरेक्टली प्रोपोर्सनल टु द्याट अफ द मोल फ्र्याक्सन अफ सल्युट। अब यति भइसकेपछि यहाँ आएर के भनेको छ त रिलेटिभ Rawls law states that the relative lowering of the vapor pressure is equal to the mole fraction of the solid। यहाँ त्यही दिएको छ र P minus PS भनेको के रे lowering of the vapor pressure, P भनेको pressure of pure solvent, number of यो सबै दिएको छ है, यो अगाडि नै भनेको। अब हेरौँ यसको डेरिभेसन गरौँ है। अब डेरिभेसन गर्नको लागि फर्स्टमा मैले एउटा भाडोमा चाहिँ के राखेँ भने प्योर सल्भेन्ट राखेँ। यो प्योर सल्भेन्ट राख्दाखेरिको त्यो बेलाको कन्डिसनको भेपर प्रेसर भनेको चाहिँ नि P र अर्को भनेको चाहिँ नि त्यही प्योर सल्भेन्टमा अब मैले के राखेँ त नन भोलाटाइल सलिड पार्टिकल राखेँ र अब यो के भने एउटा सल्युसन भन्यो। यो सल्युसनको त्यति अब चाहिँ भेपर प्रेसर के हुने भयो त यो पहिलाको प्योर सल्भेन्टभन्दा अलिकति कम हुने भयो। त्यति बेलाको भेपर प्रेसर भनेको चाहिँ के त PS है। अब हेरौँ त यहाँ स्मल n भनेको नम्बर अफ मोल अफ सल्युट है। यो सल्युसनमा भएको नम्बर अफ यो कालो कालो मैले जुन दिएको छु नि यो भनेको नम्बर अफ मोल्स अफ सलिड कति प्रेजेन्ट छ त्यसको n भयो। यो क्यापिटल M भनेको n भनेको चाहिँ नि नम्बर अफ मोल अफ सल्भेन्ट भन्नाले चाहिँ यो सल्युसनमा चाहिँ नम्बर अफ मोल अफ सल्भेन्ट कति प्रेजेन्ट छ यो चाहिँ नि क्यापिटल N भयो। P भनेको के रे भेपर प्रेसर अफ द प्योर सल्भेन्ट, अर्को PS भनेको भेपर प्रेसर अफ द प्योर सल्युट, अर्को लवरिङ अफ भेपर प्रेसर भनेको अघि भनेको जस्तै P minus PS रिलेटिभ लवरिङ अफ द भेपर प्रेसर। जब लवरिङ अफ द भेपर प्रेसरलाई हामीले P ले डिभाइड गर्छौँ त्यति बेला के भन्छौँ त रिलेटिभ लवरिङ अफ भेपर प्रेसर भनेर भन्छौँ। मोल फ्र्याक्सन अफ सलिड अघि भनेको जस्तै n/n + n भयो भन्नाले चाहिँ टोटल नम्बर अफ मोल अफ सल्युट प्लस सल्भेन्टमा चाहिँ हाम्रो चाहिँ के त नम्बर अफ मोल अफ सल्युटको भएर चाहिँ के भने त्यसलाई मोल फ्र्याक्सन अफ फ्र्याक्सनमा छ फ्र्याक्सनमा त्यही भएर मोल फ्र्याक्सन अफ सल्युट। त्यसै गरी मोल फ्र्याक्सन अफ सल्भेन्ट भनेको के त टोटल नम्बर अफ मोल अफ सल्भेन्ट अपन त्यो सल्युसनमा भएको नम्बर अफ मोल अफ सल्युट प्लस नम्बर अफ मोल अफ सल्भेन्ट है। अब के भयो भने अब यो सल्युसनको कुरा गरौँ है। अब यो सल्युसनमा हामीलाई थाहा छ यो नन भोलाटाइल सल्युट चाहिँ के हुँदैन त भ्यापोराइज्ड हुँदैन हैन। नन भोलाटाइल सल्युट भन्नेबित्तिकै भेपोराइज हुन्छ हुँदैन। यो भेपोराइज यहाँ हुने भनेको के हो त सल्भेन्टको मोलिक्युल्स मात्र के हुने त भेपोराइज्ड हुने हो भनेपछि यो सल्युसनको भेपर प्रेसर केसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ त अभियसली केसँग हुने भयो त नम्बर अफ मोल्स अफ सल्भेन्ट हैन। नम्बर अफ सल्भेन्ट जति धेरै भयो त्यति नै धेरै चाहिँ के हुने भयो त यसको भेपर प्रेसर हुने भयो भन्नाले चाहिँ सल्युसनको भेपर प्रेसर केमा मात्र डिपेन्डेन्ट भइरहेको छ त यहाँ अब नम्बर अफ सल्भेन्ट, किनकि नन भोलाटाइल सलिड हाम्रो यहाँ के भइरहेको छैन भेपोराइज्ड भएको छैन है। सो सिन्स द सलिड आर सपोज टु बी नन भोलाटाइल एन्ड द भेपर प्रेसर अफ द सल्युसन इज ड्यू टु मोलिक्युल अफ द सल्भेन्ट प्रेजेन्ट एट एनी टाइम एबभ द सर्फेस सो द भेपर प्रेसर अफ द सल्युसन इज डिरेक्टली प्रोपोर्सनल टु द मोल फ्र्याक्सन अफ द सल्भेन्ट है। यति कुरा याद राख्ने कि यो सल्युसनको चाहिँ भेपर प्रेसर केमा मात्र डिपेन्डेन्ट भइरहेको छ भेपर प्रेसर अफ द्याट सल्भेन्ट, सल्भेन्टले दिने भेपर प्रेसरमा मात्र डिपेन्डेन्ट छ भनेपछि चाहिँ नि PS इज डिरेक्टली प्रोपोर्सनल टु नम्बर अफ द सल्भेन्ट जति भयो त्यति नै धेरै नै हाम्रो के हुने हो त अब यो सल्युसनको चाहिँ भेपर प्रेसर हुने भयो भनेपछि डिरेक्टली प्रोपोर्सनल। अब यो साइन हटाउनको लागि हामीले के राख्यौँ के भनेको के प्रोपोर्सनालिटी कन्स्ट्यान्ट है। अब यो भयो के को लागि त सल्युसनको लागि यसलाई हामी के मान्यौँ त इक्वेसनको लागि इक्वेसन 1 मानौँ है। अब हामीले यदि प्योर सल्भेन्टको कुरा गर्ने हो भने प्योर सल्भेन्टमा भनेको यहाँ प्योर सल्भेन्टमा हेरौँ त यहाँ कुनै सलिड पार्टिकल छ छैन। त्यो भएपछि स्मल n भनेको नम्बर अफ मोल्स अफ सलिड पार्टिकल मानेको थियौँ नि त हामीले हैन। त्यो भएर यसलाई चाहिँ हामीले के मान्यौँ त 0। त्यसै गरी PS यति बेलाको कन्डिसनमा यसको प्रेसर भनेको कति रे P हैन। अब यो भ्यालु लगाएर हामीले इक्वेसन 1 मा हाल्दाखेरि के हुन्छ भने इक्वेसन 1 मा लगाएर हाल्दाखेरि चाहिँ अब के हुने भयो त हाम्रो P - PS/P यति हुने भयो। सरी कता गएछ ओके यति हुने भयो P = K n/ यति भएपछि P = के आउने भयो। अब यो K को भ्यालु लगाएर हामी चाहिँ नि K को भ्यालु यहाँ P आछ। अब यो K को भ्यालु चाहिँ नि हामीले इक्वेसन 1 मा हाल्छौँ। त्यो बेलामा चाहिँ नि हाम्रो इक्वेसन 1 मा के थियो यो P को ठाउँमा हाम्रो के थियो नि त हो त्यही K को ठाउँमा P हाल्यौँ। यस्तो हाल्दाखेरि यस्तो खालको इक्वेसन आयो। अब दुईटैबाट चाहिँ हामीले 1 सब्ट्र्याक्टिङ गर्यौँ यता पनि 1 ले सब्ट्र्याक्टिङ गर्यौँ यसलाई पनि 1 ले सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ यो कन्डिसन आयो हेरौँ है त। अब हाम्रो जुन मेन ल्याउनु पर्ने थियो त्यो कुरा आइसक्यो। के भन्ने थियो हाम्रो रल्स लले चाहिँ नि रिलेटिभ लवरिङ अफ द भेपर प्रेसर इज डिरेक्टली प्रोपोर्सनल टु द्याट द मोल फ्र्याक्सन अफ द सल्युट हैन। त्यो कन्डिसन आयो है। अब hence from the above equation it is clear that the relative lowering of the vapor pressure of the solution containing non-volatile solid is equal to the mole fraction of the solid है। अब यति आइसकेपछि हामीले मोलिकुलर वेट कसरी सलिडको मोलिकुलर वेट निकाल भन्छ रल्स लबाट है। यो कन्डिसनमा चाहिँ अब हामीले के गर्ने है। अब हामीले थाहा छ नम्बर अफ मोल भनेको नम्बर अफ मोल n भनेको के हो
नम्बर अफ द मोल भनेको कुनै पनि सब्स्टेन्स अथवा चाहिँ सलिड भनौँ अथवा सल्भेन्ट भनौँ तिनीहरूको त्यसको टोटल वेट अपन त्यसलाई मोलिकुलर वेटले डिभाइड गरिदियो भने टोटल वेट द्याट माइट बी इन ग्राम हैन त्यसलाई मोलिक्युल उसको मोलिकुलर उनीहरूको मोलिक्युलको वेटले चाहिँ नि डिभाइड गरिदियो भने के आउँछ त हाम्रो नम्बर अफ द मोल आउँछ यो त हामीले फर्मुला पहिल्यैबाट पढिरहेको W/M हैन अब लेट हेरौँ है त स्मल m भनेको सपोजको लागि चाहिँ नि त्यही सल्युसनको सल्युटको वेट मानौँ है क्यापिटल W भनेको चाहिँ नि त्यो सल्भेन्टको सल्युसनको सल्भेन्टको वेट मानौँ m भनेको चाहिँ नि के मानौँ त मास अफ सलिड मानौँ अनि यो क्यापिटल M भनेको चाहिँ नि मास अफ सल्भेन्ट राखौँ है अब सबै भ्यालु सब्स्टिट्युट गरिदिउँ त हाम्रो रल्समा के छ त P - PS/P भएको यो ठाउँमा हेर है एकछिन यहाँ हेरौँ त पहिला एकदम डाइल्युट सल्युसन छ डाइल्युट सल्युसन भनेबित्तिकै कस्तो जहाँ चाहिँ नि सल्युटको कन्सन्ट्रेसन चाहिँ नि एकदमै कम छ भने त्यो कन्डिसनमा नम्बर अफ मोल्स चाहिँ नि नियरली इक्वल टु नम्बर अफ मोल्स सल्भेन्ट हुने भयो भन्न खोजेको चाहिँ नि त्यो डाइल्युट सल्युसन छ अथवा चाहिँ नि सल्युटको कन्सन्ट्रेसन कम छ भने त्यो कन्डिसनमा भनेको कन्सन्ट्रेसन के को मात्र हुने भयो अथवा नम्बर अफ मोल्स के को मात्र हुने भयो त सल्भेन्टको मात्र हुने भयो है अब यही हालिदिएको छ हेरौँ त देन P - PS अपन हेरौँ त त्यो n प्लस क्यापिटल N भनेको चाहिँ नि यो क्यापिटल N हुने भयो अब भ्यालु राख्दिउँ यो n भनेको ठाउँमा M/W सेम हालिदिउँ यहाँ लेखिदिएको छु मैले त्यसै गरी यो यताउति गर्दाखेरि चाहिँ नि यस्तो खालको कन्डिसन आयो र लास्टमा चाहिँ नि W/M इजिकल्स टु W/M इन्टु रिलेटिभ लवरिङ अफ द भेपर प्रेसर आयो यो यताउति गर्दाखेरि यो बुझिहाल्नुहुन्छ आयो है अब यदि तपाईहरुलाई चाहिँ नि क्वेशनमा चाहिँ नि के दिएको हुन्छ भने यो वेट अफ सल्भेन्ट दियो मोलिकुलर वेट अफ सल्भेन्ट दियो हैन मास अफ सल्युट दियो रिलेटिभ लवरिङ अफ द भेपर प्रेसर दियो र वेट अफ के रे सल्युट निकाल अथवा चाहिँ नि यो नदिएर यो दिने अथवा यो निकाल्नु पर्ने भयो भने चाहिँ नि के लाउनु पर्छ यो फर्मुला लाउनु पर्यो है इफ रिलेटिभ लवरिङ अफ द भेपर प्रेसर मोलिकुलर वेट अफ सल्भेन्ट एन्ड वेट अफ सलिड इज गिभन देन वी क्यान क्याल्कुलेट द मोलिकुलर वेट अफ सलिड अब हेरौँ त एउटा मैले यहाँ न्युमेरिकल पनि लिएर आएको छु हेरौँ त के भइरहेछ द भेपर प्रेसर अफ द प्योर वाटर एउटा प्योर वाटरको भेपर प्रेसर के छ अरे त 4.58 mm अफ Hg छ अरे हैन अनि सल्युसनको चाहिँ नि हाम्रो ल्याक्टोज भन्ने सलिड कति वेट कति छ 8.45 ग्राम त्यसै गरी चाहिँ नि वाटरको चाहिँ नि हाम्रो वेट कति छ त 100 ग्राम छ अरे है अनि भेपर प्रेसर कति छ अरे भेपर प्रेसर अफ वाटरको भेपर प्रेसर कति छ अरे त 4.5 mm छ अरे है अब त्यही टेम्परेचरमा अब हेरौँ त सबै लेख्यो भेपर प्रेसर अफ द वाटर P = यति भयो भेपर प्रेसर अफ द सल्युसन यति भयो वेट अफ ल्याक्टोज यति भयो अब हामीले मोलिकुलर वेट अफ ल्याक्टोज निकाल भनेर भन्छ हैन वेट अफ वाटर भनेको हामीले वाटर मोलिक्युलको कति हुन्छ जहिले पनि वाटर मोलिक्युलको 18 हुन्छ हैन भनेको H2 यो H2 मोलिकुलर वेट निकाल्न त आउँछ अब यति भएपछि फर्मुला अनुसार हाम्रो त्यही फर्मुलालाई दिने र हाम्रो चाहिँ नि M1 को भ्यालु चाहिँ नि आउँछ जस्ट दैट थ्यांक यू